हाम्रो लाउ च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी सम्पत्तिको अवधारणा र सम्पत्तिको अर्थको बारेमा जान्नेछौँ। कुनै पनि भौतिक वा भौतिक वस्तु जसको कुनै मूल्य र उपयोगिता छ त्यसैले नै सम्पत्ति भनिन्छ। सम्पत्ति हुनको लागि तिनवटा गुण आवश्यक छ, त्यसको भौतिक वा भौतिक रूप, रङ, त्यसको मूल्य र उपयोगिता। सम्पत्ति हुनको लागि वस्तु हुनु आवश्यक छ, किनभने वस्तु हुन्छ तब त्यसको उपयोगिता बढ्छ, अनि उपयोगिता नभएमा कोही पनि प्रभाव गर्दैन, कहीँ पनि फालिदिन्छ। जस कारण वस्तु उपयोगी हुनुपर्छ तब त्यसलाई सम्पत्ति भन्न सकिन्छ। जस्तै विष पनि सम्पत्ति अन्तर्गत पर्छ, किनभने त्यसको पनि केही मूल्य र उपयोगिता छ। तर नदीको किनारमाको पानीलाई सम्पत्ति भन्न सकिँदैन, किनभने त्यहाँ त्यसको उपयोगिता रहन्छ तर मूल्य रहँदैन। तर त्यही नदीको किनारको पानी अलिकति टाढा लागेमा त्यसको उपयोगिता पनि हुन्छ र मूल्य पनि हुन्छ, तब त्यसलाई सम्पत्ति भन्न सक्छौँ। त्यस्तै विभिन्न विधि शास्त्रीहरूले विभिन्न प्रकारका परिभाषा गरेका छन्। जस्तै विधि शास्त्र हल्यान्डका अनुसार स्वामित्व अन्तर्गत राख्न सक्ने कुनै पनि वस्तु वा वस्तुलाई सम्पत्ति भनिन्छ। त्यस्तै विधि शास्त्र सालमन्डका अनुसार स्वामित्व अन्तर्गत राख्न सक्ने र सबैको विरुद्ध प्रयोग गर्न सक्ने वस्तुमाथि स्वामित्व सम्बन्धी अधिकारलाई जनाउँछ। यी विभिन्न विधिशास्त्रको परिभाषाबाट यी निष्कर्ष निस्किन्छ कि कुनै पनि भौतिक वा अभौतिक वस्तु, दृश्य वा अदृश्य, सपस वा सपसहीन वस्तु जसबाट व्यक्तिले प्रत्यक्ष रूपले लाभ उठाउन सक्छ त्यसैलाई नै सम्पत्ति भनिन्छ। यदि तपाईँ आजको भिडियोबाट सम्पत्ति के हो, वाट इज प्रोपर्टी, त्यसको बारेमा तपाईँ बुझिसक्नुभएछ भने लाइक अवश्य गरिदिनुहोला। हाम्रो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।